यति साह्रो छ के साह्रो त्यो बाथमा नाम लेख्छ नि त ल सबै ल मिनी ब्लग बनाउँछु ठुलो भिड छ हामी त्यहाँ माथि माथि पुगेर यही हो अघि ठुलो भिड देखिएको हामी उकाली लाग्नु भने सब्सक्राइब गरिदिने मेरो भाइहरू यहाँ सबैजनाले सब्सक्राइब गरिदिनुहुन्छ अरे अनि मैले चाहिँ उनीहरूको भिडियो गरिदिनु पर्ने अरे ठाउँ चाहिँ एकदमै ओभर दामी छ हेर्नु न माथिबाट पनि यस्तो कर्भ भएर झरेको छ यताबाट पनि यस्तो कर्भ ठ्याक्कै बिचमा यस्तो सम्म जमिन कति दामी छ यहाँ ओके हेलो एभ्रिवान वेलकम एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल बाई द टाइटल हजुरहरूले थाहा सक्नुभयो आज चाहिँ हामी हाइकिङ जाँदैछौँ म र मेरो सबै क्लासमेट साथीहरू अनि म चाहिँ यहाँ रोड यहीँ छ अगाडि रोडमा निस्किसकेँ उनीहरू चाहिँ आएको छैन सो म चाहिँ पर्खिरहेको छु आधीजनालाई आधी चाहिँ बल्छुमा छ थिङ्स सेयर गर्नुपर्दा चाहिँ आज चाहिँ फेब्रुअरी 14 ठ्याक्क अनि हाम्रो चाहिँ मतलब कलेज छुट्टी नै हुँदैन नि त अनि इफ तपाईँहरू पनि पढ्दै हुनुहुन्छ भने इस्ट कलेज जोइन गर्ने बेला चाहिँ याद गर्नुहोस् है छुट्टी पाउँदैन नि अनि मलाई छुट्टी भएर हामी सबैजना बाहिर घुम्न जान पाएको छौँ सो मच मोर एक्साइटेड हियर त्यही हो लास्ट डे बर्खाइमा परिसक्यो बस्दा बस्दा आउँदै आउँदैन यतिवटा गाडी आइसक्यो हेर्नु त तपाईँहरू यहाँ अगाडि उभिएको छ गाडी पर्खेको छ पर्खेको छ आउँदै आउँदैन सो मलाई चाहिँ यहीँ सुरु सुरु टाइममा नै निस्किसक्छ क्या है यत्रो परिसक्यो यस्तो जाडोमा यत्रो सानो इन्सिडेन्ट लगाएर के गर्ने होला औँछु नि लाग्छ खोज्नु छैन यहाँ दुई घन्टा पर्खाउने चाहिँ यिनीहरू नै हो है अनि अर्को यता छ दुइटा हो अङ्कल होइन यो दुइटा हो दुइटा हो मलाई पर्खाउने हेलो ल अब अरूलाई पर्खिनु पऱ्यो भने चाहिँ म्यामलाई देखाइदिन्छु तिमीहरू यिनीहरू चाहिँ अघि आइसकिसकेछ है हिँड्नु अगाडि उनीहरू चाहिँ इन्टेस्टाइन तातो बनाउँदैछ भरे धेरै हिँड्नुपर्छ है ब्याग बोक्नुपर्छ म चाहिँ खाइनँ यिनीहरू सबले खाएको हो म बाहिर चाहिँ सबैले खाइसक्यो कहाँदेखि पहिला गाडी चढेर हामी कहाँ जान आँटेको भन्दै त हामी फर्पिङ जान आँटेको ट्रेकिङमा हुन्डोलो फर्पिङ हुन्डो जान र अहिले हामी यत्रो ब्याग बोकेर त्योभन्दा ठुलो मेरो सन्दर देखिने छैन होइन उहाँ चाहिँ टिपिकल ट्रेकिङमा जान आँटेको जस्तो देख्नु भएको छ म चाहिँ कहाँ घुम्न गएर जान आँटेको जस्तो देखिरहेको छ तर पनि कहाँ घुम्न जान आँटेको हुन्डो ठिकै छ होइन आज चाहिँ डेटमै हो भन्नु खोजेको अब मिलाएर बुझ्नुहोस् अनि अनि हामी चाहिँ यहाँनिर गाडी पर्खिरहेको छौँ एक घन्टा यो गाडीमा चढिसकेपछि चाहिँ हामी झरिसक्यौँ होइन यता चाहिँ हाम्रो देख्न सक्नुहुन्छ ठुलो ग्राउन्ड छ फुटबल म्याच भइराखेको छ अलिअलि अनि अब भने चाहिँ हामी हिँड्नुपर्ने हुन्छ यात्रा सुरु भइसक्यो हाम्रो दुई भाइ अगाडि छ अनि अरू बहिनीहरू यता छ हेर कपाल खोलेर यिनीहरू कुद कुद अगाडि सुरसुरी हिँडिरहेको छौँ हामी चाहिँ यात्रातिर लागिसक्यौँ अलिअलि उकाली उकाली छ पछाडि देखा भन्दै छ अब खै देख्यो भने देख्यो देखेन भने देखेन है मलाई यस्तो लिमिट थाहा छैन क्या कतिमा देखिन्छ अन्त हेर त हामी देखिरहेछौँ अब हिँड्दैछौँ अहिले हेर्नुहुन्छ माथि जङ्गल छ के हो यो हुन चाहिँ गुम्बा सुम्बा होला हामी हिँड्दा हिँड्दा गुम्बा सबरी दिदी हिँड्दा हिँड्दै वाइ डराइङ प्यारो प्यारो डगहरूसँग नडराउने है साथीहरू साइडमा चाहिँ हामी हिँडिरहेको यस्तो रहेको छ र हामी चाहिँ निकै अन्तिम अन्तिम परिसकेकोले हुँदा के ए साखिया तपाईँहरू आफै पढ्नुहोस् न म गल्छु होला गल्छु होला यसरी सबै
हिँड सके माथि माथि ओके बोस टू थ्री अरू चाहिँ त्यस्तै हो तर धुलो चाहिँ लास्ट उठ्दो रहेछ यो जग्गामा पुरानो वाला गरेर हेर्नुहोस् त कति ल्याइस् एक केजी डाँडाहरू चाहिँ हेर्नुहोस् त कति राम्रो देखिरहेछ म यहाँ बसेँ भने म सबसे लास्टमा छु अहिले त्यस्तै त्यस्तै हो लास्टमा हामी यो तिनवटालाई चाहिँ छोडेर अरू चाहिँ कटिसक्यो तिमीहरू अलिक छिटो होइन खै अर्को खै अमृत किलोको भारी छ म त राति भइसकेँ होइन मलाई त गाडीमा हेर्नु त सिटी चाहिँ ट्रिगर भएर ब्याकअपको लागि प्लास्टिक बोकेर हिँड्दैछु गाह्रो छ नि मलाई अमृता कस्तो भइरहेछ ऊ गर्ने होइन छिटो हिँड्ने यहाँनिरको चाहिँ प्रायः माटोहरू नि रातो रातो रहेछ सो बाटोको गतिविधि भने यस्तै छ धुलो हेर्न सक्नुहुन्छ त्यो पनि रातो छ सबै रातो छ यहाँदेखि हामी उकाली लाग्नु भने चाहिँ यस भन अनुराग पठाइदिनु हामी चाहिँ यहाँ आएर अहिले कन्फ्युजमा पऱ्यौँ होइन यो उकालो जानुपर्ने हो कि यहाँदेखि यता छिर्ने बाटो छ उकालो यता होला हौ यता राम्रो छ त ऊ सिडी सिडी हामी चाहिँ धुलो खाँदै कन्फ्युज परिरहेछौँ यो उकालो जाने हो कि यो उकालो जाने हो त्यहाँ बाटो सोध्दैछ उनीहरूले चाहिँ थाहा छैन अब हामी कुनबाट जाने भनेर थाहा छैन अरे उहाँहरूलाई यो बाटो र यो बाटो कहाँ डिफ्रेन्ट हो यो बाटो जाउँ न त किन धुलो बाटो जानु सो अब हामीले चाहिँ डिसाइड गरिसकिसक्यौँ हामी चाहिँ भर्याङबाट जाने हो अब काले गोरेहरूलाई पनि लिएर जाऊँ है हामी माथि सम्झिन्छ त नि आफ्नो बेस्टलाई सम्झेर कसलाई सम्झिने अमृता खोए अमृता अगाडि नै ओ तिमीहरू पनि पछाडि अरू भिडियो गर्नु अनुराग तिमी ओ हामी चाहिँ सल्लाहघारीमा आयौँ त्यो पछाडि एउटा पाइन पाइसकिसके ल हिँडौँ न हिँडौँ ओके ब्रो हामी हिँड्ने बाटो चाहिँ यही छ हेर कस्तो राम्रो छ ए हामी एउटा सिनेमेटिक बनाउनु पर्थ्यो है कहाँ म माथि गएर सबैको खिचिदिन्छु अहिलेको यस्तो सिजन चाहिँ फुल्ने मात्र भएको रहेछ अहिले फुलिरहेछ फल्छ फुलिरहेछ हो हाम्रो उकाली बाटो चाहिँ यस्तै रहेको छ यहाँ कसले के भन्छ प्लास्टिकहरू चाहिँ यसरी राख्नुपर्ने हुन्छ है हामी सबैजनाले याद गरिराख्ने हाम्रो चाहिँ स्वाट उकालो यता छ सब जङ्गल यस्तो यस्तो रहेछ कार्बन डाइअक्साइड यहाँ चाहिँ हिँड्नको लागि एकदमै राम्रो बाटो बनाइदिएको छ अघि नै मैले देखाइसकेँ हामीसँग हाम्रो सदस्यहरू दुईवटा थपिएको छ
अघि देखि देखि सक्नु भयो होला उता खैरेर काले नाम पनि राखिसकेँ मैले पारी त डाँडा आएर मेरो खैरेहरू माथि गइसकिसक्यो अनुराग तिमी कति लामो हो मेरो क्यामेरा हट्दैन त फेरि यिनीहरू दुइटा हो मेरो कालुहरू छिटो आऊ आऊ दिस इज जस्ट लुकिङ लाइक अ वाउ हामी चाहिँ यो बाटो छोडेर यो बाटो हिँड्ने तर्खरमा छौँ हामीले पढेको थियौँ नि सबैभन्दा जलेको ठाउँमा सबसे सुरुमा उम्रिने भनेको फन हो सो यहाँ पनि छ फन हो जहाँ जहाँ जलेको जग्गा छ त्यहाँ चाहिँ यति धेरै उन्यु उन्युहरू पलिएको छ उन्यु भन्न नजानेर के जान्नु त हो मैले हालत अहिलेसम्म त्यस्तो पथेटिक छैन अहिलेसम्म ठिकै छ हामी चाहिँ सल्लाहकारीको बाटो भएर दुइटा कालो पछाडि आउँदैछ छिटो आऊ हाम्रो साथमा हिँड्दैछ यो दुइटा अगाडिको टिममा दुइटा गइसकेको छ टुरु टु टुरु टु के गर्नु यार हेर्नुहोस् मै आफै क्यामेराम्यान मै आफै भिडियोग्राफर मै आफै हिरोइन यता हो कि बा बाटो यता हो बाटो डोनहरू खिच्नु पर्छ नि एउटा उयो बनाउने मैले मेरो फोन चाहिँ सजनालाई दिएको उता टिकटक पो बनाउनु थालेछ तलै बसेर आउँदै होइन सो मैले चाहिँ अहिले गिरुकोबाट भिडियो गर्दैछु ऊ चाहिँ ऊ के गर्छ टिप्दैछ लड्लिस् नि छोड्दै थियो अलिक सजिलोको लिनु अहिले अहिले चाहिँ हामी यहाँ छौँ
Guys, how you are feeling? So fantastic. कोई कोई बोल्ने चाहेको छैन भने झर्ने बेला मेरो हालत कस्तो हुन्छ थाहा छैन. अहिलेसम्म एकदम चिलमा छु. हावा पनि सररर आइरहेछ. उकालो यो छँदैछ. के चाहियो जिन्दगीमा? अर्को दिदी हो. दिदी त हो नि आन्टी. मलाई त आज आन्टी भन्छ कि सो देख्नुभयो होला. होइन हेर्नुहोस् न, गिरीले मलाई सल्लाटी दियो कस्तो माया गरेर. तर यो चुल्हा पनि भन्न लागेको है. त्यही हो केटी चाहिँ. हामी जानु भने कहाँ हो के हो यस्तै यस्तै छ है. तल बेसी यस्तो छ. एक्साइटेड लेभलहरू तपाईँहरू हेर्न सक्नुहुन्छ. हामी कहाँ गल्छौँ होइन. एक्साइटमेन्ट भने के भन्ने त नि. एक्साइटेड ए एक्साइटेड अनि जे भए पनि मिलाएर बुझ्नुहोस् न. बुझ्छ क्या बेला बेला. यो चाहिँ फुटबल ग्राउन्ड. गिरीले टिप्दियो कि मलाई माया गरेर. त कहाँ नलगे ऊ डङ्गाउँदैछ फेरि मलाई टिप्दै भनेर. सो यहाँदेखि यता चाहिँ कस्तो राम्रो रहेछ नि. हेर्नुहोस् त भित्ता. हामी त यो प्राकृतिक रमणीय दृश्यमा हराइसकेको छौँ. उहाँहरूको पोच आफ्नो आफ्नै छ. अनि म चाहिँ हो केही नभनिकन हिँड्ने हो किनकि मेरो आदि साथीहरू अगाडि गइसक्नु भएको छ. मेरो चाहिँ फुटबल खेल्ने ग्राउन्ड चाहिँ एकदमै राम्रो छ. आई विल सो मतलब म एक सर्ट चाहिँ भिडियो गर्छु ल. यस्तो यस्तो रहेको छ. यो ग्राउन्डको नाम के हो? ए धन्यवाद भाइ. यो ग्राउन्डको नाम चाहिँ ठुलटार रे. हामी यहाँसम्म आइसकिसक्यौँ. सो अब भन्नु चाहिँ हामी यो बाटो पोखरी डाँडा हो. झुट नबोलाए मसँग. यो डाँडा चाहिँ यो डाँडा चाहिँ पोखरी डाँडा रे. उपरको मेरो भाइहरूले भन्नुभएको. ओके बाई. मेरो साथीहरूले चाहिँ यहाँ फर्किरहेको रहेछ. कहाँ छोडेर जान्छ यति मायाले सैनहरू. यति मायाले छ. अनि हाम्रो मैले अघि नै भने हाम्रो दुइटा कालुहरू आउँदै थियो. तिनीहरू चाहिँ पछाडि नै छुट्यो. अनि अगाडि चाहिँ हामीसँग दुइटा छ, खैरे र काले. भोगा भोगायो क्या यिनीहरू त. खाछ पो के खाएको साथीहरू. खैरो र कालुलाई पनि देऊ न. किन गल्यौ कि क्याउ तिमीहरू त बोल्दैन हो त. हामी त यत्रो हल्ला गर्दै बोल्दैन. मलाई पनि म चाहिँ लागे. अब हामी भिडियो बनाऊ. तिमीलाई म भाइरल बनाइदिन्छु नि. अब यसलाई त कुरै कुरो भएछ त. अब त म अगाडि हिँड्ने हो. खैरो जाम होइन. हामी चाहिँ उकाली चढ्दैछौँ. यसरी गीत चाहिँ ब्याकग्राउन्डमा बस्दैछ. म त मुसा मुसा मुसा. ओ यिनीहरूले देख्यो क्या. यिनीहरूले देखिसकेको छ. यत्तिकै गाड भनेको होइन नि. हरायो नि कस्तो छिटो. छोड्देऊ आऊ. क
किस्ने अमृता आओ छिटो मलाई है इनहरूसँग हिँड्न पनि मन लाग्छ आधी पछाडि छ कहिले आउँछ कहिले आउँछ ओए हामी त यहाँ एकछिन आउन एकछिन यहाँ उयो जाम न कति राम्रो छ क्या यस्तो यस्तो घरहरू जस्तो आउन मान्दै मानेन यहाँ हेर तिमी कति राम्रो छौ ओ रातो हरियो कालो हामीले नचिनेको है कति धेरै हुवा ए हुवा ए सा केसा साथीहरू अब चाहिँ हामी उकालो हिँड्दैछौँ यसरी अगाडि हिँड्नु सजना के बोकेको थियो तिमीलाई बन्द गरिदिउँ एउटा राम्रो भेट्यो भने चाहिँ लगौँ भनेको सबै पुरानो सर्टकट भन्दैछ किन छ क्या सर्टकट हो यो हराइँदैन सर्टकट बाटो अप्नायौँ यहाँ आधीबाट आधी साथीहरू चाहिँ हराइन्छ भने चाहिँ पछाडि ल्याङल्याङ गर्दैछ आधी त अब न सर्टकटै पुगिसक्यो नि त गिरेर म चाहिँ हिम्मत लिएर चल्दैछौँ हेर गिरी जिन्दगीमा यतिको त हिँड्नुपर्ने हुन्छ नि त कहिलेकाहीँ बेला बखत भ्यालेन्टाइन डे के अरे मलाई त भन्न नै आउँदैन रहेछ क्या खास गरी त भ्यालेन्टाइन्स भ्यालेन्टाइनको दिन जस्तो के होस् है छुक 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 के को बोट हो यो चाहिँ उयो हो के पो भन्छ यसलाई त होइन बाख्राले घाँस खान्छ कहाँ चिलाउने होइन नि ए यो चाहिँ चिलाउने हो यो चाहिँ के पो यो सल्लाहरू सुकिसकेको सल्लाहरू नै रहेछ यहाँ हामी चाहिँ अहिले सबै प्लान्टहरू सकेसक्दो रिसर्च गर्दैछौँ यहाँ रहेछ एउटा अनि जहाँनिर चाहिँ एउटा कुरा जहाँनिर चाहिँ सल्लाहहरू हुन्छ त्यहाँ मुनि चाहिँ झार पनि हुन्न मतलब यो सल्लाह एरिया भयो नि त अनि झार पनि हुन्न किनकि यिनीहरूले चाहिँ टक्सिन प्रड्युस गर्छ भनेर हामीले पढिसकेको थियौँ अनि खासै झारहरू छैन हेर्नुहोस् न यहाँ मुनि टक्सिनको कारण खासै झारहरू छैन अब कस्तो चिप्लिन्छ फेरि यहाँ त हो ओइ एउटा कुरा नोटिस गरिस् अरू झार नपलाएको ठाउँमा पनि उनी चाहिँ पलाउँदो रहेछ क्या अब सपोज हामीले फोहोर चाहिँ यतिको गर्नु भएन है जो जति आउनुहुन्छ म जहिले पनि जहाँ पनि जान्छु यस्तो चाहिँ भन्ने गरिरहेको हुन्छु आउँदैछ गिरेर हामीले चाहिँ सर्टकट बाटो पत्ता लगायौँ हामी चाहिँ यो बाटो आयौँ हामी खास यो बाटो आउनु पर्थ्यो होइन त्यही त है गिरेर मन हुने भए त यिनीहरू त भनेर यसो गफ लगाइदिउँ न अलिअलि के छ र त्यो भिडदेखि नजाऊ है यहाँ तपाईँहरू कत्रो ठुलो भिड छ हामी चाहिँ हिँड्दा हिँड्दा यो ठुलो भिडमा आइसकिसक्यौँ त्यस्तो भिड देख्दैन रहेछ भिडियोमा अनि पारी चाहिँ हेर्नु त त्यो राम्रो रुखहरू छ
तिनीहरु त पर्खिरहेछ के पर्खिन चाहिँ ओ हाम्रो अर्को सेक्युरिटी गार्ड अनि यहाँ चाहिँ यस्तो भिड छ तलै झार्यो के क्या के भयो भने अहिले चाहिँ मेरो हुमा भन्ने एउटा साथीको ज्याकेटै खसाएछ अनि निरा गिरी र हुमा चौधरी चाहिँ ज्याकेट खोज्न गएको छ यहाँ हामी तिनवटा बसिरहेछौँ माथि तिनवटा कन बोल्दै बसिरहेछ अनि यहाँ हाम्रो डकहरू चाहिँ हेर्न आएको छ तिनीहरू फर्किसक्यो सान जङ्गलमा पुगिसकेँ हिँड्नु सबै टाढा टाढा हल्ला चाहिँ सुन्दैछ अलिअलि के भयो किन यो बाटो चाहिँ होइन रहेछ यस्तो डर लाग्दो यहाँ त माथि के रहेछ मैले त्यही भएर हामीले भनेको के त दुईवटा बाटो थियो त्यसैले बोलाएको के त्यही भएर तुम्हारे बदन की ल भयो हामी चाहिँ यता जानु पर्ने रहेछ हाम्रो प्राय प्यारो प्यारो भाइहरूले भनिदिनु भएको यतादेखि तल गाउँ छ हो जाऊँ त खोइ छोड म अगाडि हिँड्छु रिप्सा छोड त सरी सरी नमार ल हामीलाई पनि आउने डर यार भन्नु हामी पनि तिम्रो भ्लगमा आउनु पऱ्यो नि मलाई डर लाग्यो नि त अनि डर लाग्यो मैले डर जान त्यो माया तिमीलाई कसरी सोध्न नि कोही थिएन हेलो गाइस खास हामी यो भिरको माथि टुप्पीमा पुगेको थियौँ होइन रहेछ नि त बाटो ए यहाँदेखि मुनिको चाहिँ बाटो कति राम्रो थियो तलको त्यो बाटो चाहिँ कहाँ पुग्ने हो भाइ ए हो हामी किन त्यो बाटो आएनौँ अनि ए साथीहरू एकछिन बस त तलको बाटो नि भुन्डोल जानेर कति राम्रो छ त अनि कति राम्रो बाटो भाइहरूको गाउँ कुन हो हाम्रो गाउँ उता हाम्रो गुम्बामा ए गुम्बा हो यता घुम्न आएको हो के हो ए हो ल ल अब सँगसँगै घुम्नु भेन्चर बन्नका लागि रुखहरू लडिसकेको छ साँच्चै कफाने गर्न ढल्केर आएको क्वालिटी त त्यस्तै हो कि साथीहरू भिडियो चाहिँ राम्रो छ ल ठाउँ पनि एकदमै राम्रो छ इफ तपाईँहरू आउन चाहनुहुन्छ भने आउनु होला भुन्डोल धेरैवटा बाटो रहेछ तलको सिडीवाला चाहिँ मन पर्यो योवाला पनि राम्रो छ त्यस्तो नराम्रो होइन हामीले चाहिँ खतरा रिल बनाइसक्यौँ है रिलरहरू अगाडि छ मेन त आज त रिपिसा र सासदको खतरा भएको छ हेर्न सक्नुहुन्छ तपाईँहरू है त्यो त चाहिँ हामी खतरा पढ्ने हो नपढेको धेरै भयो उनीहरू तिमीहरू त अस्तिदेखि पढ्न थालिसकेपछि म पो त फाइनली हामी आइसक्यौँ तर खासै त्यस्तो छैन आई हुन्छु होला अरू पनि मान्छेहरू हुनुहुन्छ भएको छ के अरे यो भुन्डोल डोल त डोलै रहेछ नि त अनि यता नै छ बाटो अनि यहाँ ए यो ग्राउन्ड हो खास गरी कस्तो रमाइलो छ यहाँ त फाइनली हामी चाहिँ आइसक्यौँ भुन्डोलको डाँडा चौडीमा
यहाँ देखि उभन छ त बाटो उ यहाँ माथि बस्नु न यहाँ हैन के यहाँ आउन यहाँ ल ल ल हो र जाने खाने पनि हो अब फर्स्ट मा चाहिँ जेरी खाने रे अनि चाहिँ एनर्जी गेन गरेर चप्पलले बनाउने बिचारा हैन खाऊ खाऊ बिचारा मित्रहरु के बिचारा मलाई लाग्छ मैले पनि दिउँदा अन्न के तैले त अन्न सबै दिउँ न यार पुग्ने भाइ भाइलाई धेरै धेरै धन्यवाद राम्रो फोटो खिच्दैकोमा आइ भन अनि भर मेरो च्यानल कसरी सब्स्क्राइब गर्छ मलाई सोधेन उ त यस्तो छ वन्दना राई वन्दना राई छ ल हेरेर बुझ्नु थ्याङ्क यू भाइ हाम्रो चाहिँ चटपटी बनिसकेको छ जङ्गलमा यत्तिको यत्तिको खानु यत्तिको चाहिँ मजा गर्नु पऱ्यो है भ्यू हेर्नुहुन्छ हाम्रो फुटबल म्याच यता चलिरहेको छ सानो हो भिआइपीमा बसेर फुटबल म्याच हेर्दै चटपटी खाँदै ह्यान्ड टु ह्यान्ड्स मोर वर्क थ्याङ्क यू वन्दना लेट्स गो यहाँ हाम्रो फ्रेन्ड्सहरू हेर्नु के गर्दैछ हामीले छोडेर सब्सक्राइब गरिदिने मेरो भाइहरू यहाँ सबैजनाले सब्सक्राइब गरिदिनुहुन्छ अरे अनि मैले चाहिँ उनीहरूको भिडियो गरिदिनु पर्ने अरे ठाउँ चाहिँ एकदमै ओभर दामी छ हेर्नु न माथिबाट पनि यस्तो कर्भ भएर झरेको छ यताबाट पनि यस्तो कर्भ ठ्याक्कै बिचमा यस्तो सम्म जमिन कति दामी छ यहाँ ओके उनीहरूले चाहिँ मलाई राम्ररी जानु ओके मेरो भाइहरू ओके ऊ भाइले चाहिँ जसरी पनि सब्सक्राइब गरिदिन्छ अरे ऊ ओके ओके अब भने चाहिँ हामी फर्किँदैछौँ फोटो सोटो खिचिसक्यौँ एक दुईवटा यसो ओ मेरो पनि ब्याग ल्याइदेऊ है म आइन अब चाहिँ साँच्चीकै बाई बाई ओके तिमी जे पाए त्यही नहन है मलाई बाई बाई सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे है हो नि ओए कस्तो सुनसाने सुनसाने रातमा हाम्रो बाटो चाहिँ अहिलेको एकदमै राम्रो छ एकदमै मेहनतको साथ बनाइएको बाटो छ ठुलो भिड छ हामी त्यहाँ माथि माथि पुगेर यही हो अघि ठुलो भिड देखिएको औ माथि हेर कस्तो माथि गएको थियौँ ठुलो भिड झरेको रहेछ अनि यहाँ चाहिँ यस्तो छ अनि तलको यहाँ चिल्लो तेर्सो बाटो देख्दै थियो यो यो त पक्कै होइन होला त्यति राम्रो के हो अघिको उकालो
ओह्रालो झरेर हामी चाहिँ तर त्योबाट झरेको होइन नि हामी यो योबाट आएको योबाट अब यही पुरानोवाला घर बुढी आमा हुनुहुन्छ त्यहाँ लुगा लगाउँदै के गर्दै हुनुहुन्छ यतातिर रहेछ क्या यो पुरानो पुरानो यो भेगलाई एक्ज्याक्ट नाम के भन्छ थाहा भएन तर यो चाहिँ एकदमै हुन्छ नि ऐतिहासिक घरहरू रहेछ क्या पहिलाको पहिलाको यो एरियामा चाहिँ हामीले उताबाट चाहिँ पारी हेर्दैथ्यौँ नि त यो घरहरूलाई राम्रो वाला टाइपको भनेर अनि हामी चाहिँ यही बाटो भएर झऱ्यौँ सो मच मोर ह्याप्पी हियर टु सी अब भने चाहिँ हामी फर्किँदैछौँ होइन यिनीहरू चाहिँ गीत बजेर सब धेर भिडियो पनि गर्नु हुँदैन सो द्याट्स इट आजको यस्तै यस्तै रह्यो थ्याङ्क यू एभ्री वान फर वाचिङ माई भिडियो अप टु हियर अहिलेसम्म भने सब्सक्राइब गर्नुभएको छैन भने डु सब्सक्राइब लाइक सेयर अनि त्यति नै गर्नु पुग्छ मलाई सो द्याट्स इट बाई बाई फाइनली अब चाहिँ घाम पनि आइसकिसकेको छ बल्ल बल्ल अस्ताउन आँटेको घाम पश्चिमदेखि हामी जाँदैछौँ घर त्यो अघिको जुन फुटबल खेल्दै गरेको ग्राउन्ड थियो हामी त्यही ग्राउन्डमा आइसक्यौँ त्यो भाइहरू चाहिँ माथि आएर पनि माथिको ग्राउन्डमा फुटबल खेल्दै थियो अघि नै हामीले बाई बाई गिरिचौँ फोहोर फाल्नु जानुभएको छ हामी चाहिँ अब अर्कै नेक्स्ट बाटो भएर झर्दैछौँ नेक्स्ट बाटो भनेको यो बाटो चाहिँ अघि हामी आएको छ आम्मा सानो छैन यो झन्डा एक के भन्छ यसलाई अँ झन्डा खै के हो के साह्रो टाँगेको एकजनाले मात्रै टाँग्दैन यति साह्रो त मैले कहिले लुकाइदेखेको थिइनँ लु यति साह्रो छ के साह्रो यो राखेको अनि त्यो बासमा नाम लेख्छ नि तातो गर्छ नि त्यो ठाउँको नाम के अरे थाहा छैन धरानतिर बुढा त्यतातिर पनि गर्दैनन् यस्तो ए म गएको छुइनँ है ओ के साह्रो यो है हो त हो अब के गर्नु गर्न त के अब भने चाहिँ साँच्चीकै हामी अन्तिम अन्तिमसम्म आइसक्यौँ अघिको इन्ड गरेको होला भिडियो चाहिँ भएन रहेछ होइन अब चाहिँ यहाँदेखि पुगिन्छ भन्ने तपाईँहरूलाई प्र्याङ्क हानेको मेरो साथीले भनेकै तर अब चाहिँ यहाँदेखि हामी पुगिन्छ भन्ने पूर्ण आशाका साथ हामी ओह्राली झर्दैछौँ मेरो साथीहरूको अनुहार देखाउन चाहन्छु मै जाडो भयो जुत्ता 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 त रातो भइसक्यो नि रातो माटोमा यी रातो जुत्ता मलाई केही पत्ता पाएको छैन अर्कै बाटो पुग्यो भने जानिँदैन हामी यहाँ चाहिँ साथीहरू एक हामी गाडी पनि चढिसक्यौँ त्यसरी फर्पिङमा छौँ ए गाडीभित्र छौँ स्टेयरिङ देख्न सक्नुहुन्छ